दर्शकवृन्द नमस्कार. ओमकार टेलिभिजनमा ओमकार विशेष कार्यक्रम लिएर सदाझै आज पनि उपस्थित भइसकेकी छु म तपाईँहरूकै वन्दना खड्का. सर्वप्रथम ओमकार विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मुख्य नारा सहित नेपाल तेक्वान्डो संघको वार्षिक कार्यक्रम अन्तर्गत तेस्रो डाउन ग्रेडिङ परीक्षामा सहभागी विद्यार्थीहरूलाई प्रमाण पत्र वितरण गरिएको थियो. प्रदेश नम्बर 3 संघ अन्तर्गत रहेका 13 जिल्लालाई नेपाल तेक्वान्डो संघ प्रदेश नम्बर 3 का उपाध्यक्ष तथा समाजसेवी श्री दीपक मल्होत्राज्यूबाट खेलकुद सामग्री वितरण गरिएको थियो. नेपाल तेक्वान्डो संघ प्रदेश नम्बर 3 को आयोजनामा उक्त कार्यक्रम असार महिनाको 13 गते भएको थियो. उक्त कार्यक्रमका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौ. सम्पूर्ण अध्यक्षलाई म यथास्थानमा आसनहरूलाई हार्दिक अनुरोध गर्दछु.
खेलाडी आदरणीय स्वागत गर्दिन म आर्य अनुरोध गर्दछु। सम्मान गर्दिन म आजका यस कार्यक्रमका प्रमुख अतिथि
नेपाल संघ प्रधानका उपाध्यक्ष र समाजसेवी प्रमोद सल्लाह एघार बाह्र जुन तालिम थियो र 13 गते परीक्षा सम्पन्न भई यस परीक्षामा सहभागी गाइडलाइन मात्र वितरण गरिएकोलाई म कुनै चाहिँ अनुरोध गर्दै आजका प्रमुख अतिथि गुरुमा सल्लाह आग्रह गर्दै ग्रन्थलाई नाम पनि दिन्छु क्रमबद्धमा अगाडि म फाइलमा आदि अनुरोध गर्छु लक्ष्मी श्रेष्ठ समता खनेल नवीन मिश्र विक्रम आले सुषमा श्रेष्ठ राजेश प्रजापति उद्धव सापकोटा प्रथम राष्ट्रिय खेल से प्रक्रियामा सहयोग गर्नुहुने केन्द्रीय प्रशासनिक कर्मचारीहरूलाई पनि प्रमाणपत्र तयार गर्न र ग्रन्थलाई म प्रमिला खड्का वसन्त थापा वसन्त थापा पवित्र केसी सँगसँगै म आज हाम्रो नेपाल लाइन सङ्घ श्रेष्ठवर्गका उपाध्यक्ष तथा समाजसेवी दिवक मन्त्रालयबाट प्राप्त खेलको सामग्री वितरण गरिदिनको लागि म पुनः अनुरोधलाई आग्रह गर्दै म सम्पूर्ण 13 जिल्लाका जिल्ला अध्यक्ष वा जिल्ला अध्यक्षहरूबाट आएर सामग्री गर्नलाई हार्दिक अनुरोध गर्दै Thank you.
केन्द्रीय उपाध्यक्ष तथा मुख्य सहायक सर नन्दु गुरुङ
मन्तव्य क्रममा म सबै राखिदिनुहुन्न नेपाल ताइक्वान्दो केन्द्रीय महासचिव र नेपाली ताइक्वान्दो खेलका संस्थापक आदरणीय गुरु युवराज गुरुलाई हार्दिक अनुरोध गर्छु। समापन समारोहका सभापतित्व गरिरहेको भएका र आज हाम्रो माझमा एउटा र अभिन्न मित्र र यस ताइक्वान्दो तीन नम्बर प्रदेशका उपाध्यक्ष मलाई साह्रै खुसी लागेछ। सायदै यो ज जसले आज हातमा प्रमाणपत्र थापिराखेको छ र जुन जुन जिल्लाले चाहिँ इक्विपमेन्ट पाएको छ त्योभन्दा पनि बढी खुसी म छु होला। त्यसैले गर्दाखेरि म मुख्य अतिथिज्यूसित क्षमा याचना गर्दै मुख्य अतिथिज्यू बोलिसकेपछि बोल्नु नहुने हो, मैले नै म दुई शब्द बोल्छु अरे भने हो, त्यसको लागि म क्षमा प्रार्थी छु। है, एउटा मैले परम्परालाई तोडेँ, संस्कारलाई तोडेँ, त्यसले गर्दाखेरि यसप्रति म फेरि क्षमा प्रार्थी छु। एउटा त के हो भन्दाखेरि आज ग्रेडिङ परीक्षा लिएर जुन चाहिँ उत्तीर्ण भएका मेरा ताइक्वान्दोका खेलाडी भाइ बहिनीहरू छन्, जसरी अहिले परीक्षा दियो जुन एउटा उमा परीक्षामा एउटा चुनौतीका साथ आएर परीक्षा दिएको छ, त्यही किसिमले आफ्नो क्षेत्रमा गएर पनि यो ताइक्वान्दोको विकासको लागि काम गर्नेछ भन्ने मैले ठुलो आशा गरेको छु। र म एक्लैले या त कोही एक्लैले यो खेलको विकास हुन सक्दैन, यो सङ्गठनको विकास हुन सक्दैन, यो हामी सबैले बुझौँ र जति राम्रो भइसकेपछि सबैको नजरमा पर्छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ सफल व्यापारीहरूले के गरेको हुन्छ भने हाम्रो अब दीपक सरले त के गर्नुभयो थाहा छैन, कागजतिर खोर्सानी झुन्डाउँछ होइन, हामीले पनि त्यो गेटमा कागजतिर खोर्सानी किनभने ताइक्वान्दोमा आँखा लागेको छ कि है, ताइक्वान्दोमा आँखा लागेको छ, राम्रै कुरोको चर्चा हुन्छ, राम्रै कुरोकोमा माथि चाहिँ आँखा लाग्छ। त्यसैले गर्दाखेरि त्यसलाई एउटा हामीले चाहिँ सहज रूपमा लिनुपर्छ र मैले पनि आजभन्दा 40 वर्ष अगाडि म एक्लै थिएँ, त्यसपछि केही जम्मा भयो, आज यसरी चाहिँ भनौँ न एउटा समाजको लब्ध प्रतिष्ठित व्यक्तित्व, व्यापारिक क्षेत्रमा चाहिँ एउटा ठुलो उद्योगपति, हाम्रो संस्थाभित्र आएर ताइक्वान्दो परिवारको सदस्य हुनु भनेको योभन्दा ठुलो मेरो अभाग्य के हो। र आज जुन किसिमले उहाँले एउटा आफ्नो तर्फबाट जुन सहयोग गर्नुभयो, इक्विपमेन्ट किन्नु के अरे किनेर वितरण गर्नुभएको छ, म के भन्छु भन्दाखेरि मैले ताइक्वान्दो सुरु गरेको 40 वर्ष भयो, 40 वर्षमा व्यक्तिले यसरी चाहिँ इक्विपमेन्ट बारे माग्यो पहिलो चाहिँ कसैले पनि यो मेरो जीवनको ताइक्वान्दो खेलको सुरुवातदेखिको अहिलेसम्म यसरी कुनै व्यक्तिले सामान किनेर ल्याएर आफ्नो हातले यहाँनिर यसरी चाहिँ मानेको छैन। र जुन किसिमले उहाँ एउटा परिवारको सदस्य भएर परिवारभित्र के समस्या छ त त्यसको पहिचान गरेर जुन सहयोग गर्नुभएको छ, म व्यक्तिगत तर्फबाट र नेपाल ताइक्वान्दो सङ्घको तर्फबाट म आभार व्यक्त गर्दछु र मुनि मुनि धन्यवाद दिँदछु र भोलिको दिनमा यस्तै किसिमको सहयोगको फेरि म अपेक्षा पनि गर्छु। र पहिलो एउटा यो ठुलो भवन बनायो जो पनि राम्रो छ, वा कति राम्रो बनाउनु भएको छ भन्छ, तर फेरि के हो भन्ने पनि छ भन्दाखेरि ताइक्वान्दोवालाहरू बाटो छ, चलाक छ, अलिक मन नपर्ने त फटाइ छ भन्छ होइन, तर चलाक भएर बाटो भए तापनि कसैले व्यक्तिगत तरिकाले आफ्नो प्रगति उन्नति गराएको छैन, यो परिवारको लागि हामीले गराएको छौँ,
यो ताइकुन्डो परिवारको लागि र यो परिवार राम्रो भने संगठन राम्रो हुन्छ संगठन राम्रो भयो भने हामीले चाहिँ खेलकुद क्षेत्र मुलुकको खेलकुद क्षेत्र खेलकुद परिषद र मुलुकको चाहिँ नाम र नेपाली जनताको नाम हामीले उचो गर्छौँ त्यसले गर्दा सबैभन्दा पहिला बलियो हामी हुनुपर्छ र आज हामीले यो एउटा अकाडेमीको रूपमा यसलाई स्थापित गर्यो अब यो अकाडेमीले एउटा ठुलो कार्यक्रम अर्को महिना हुँदैछ जसमा चाहिँ वर्ल्ड टाइगर फेडरेसनको प्रेसिडेन्ट आउनुहुँदैछ र एउटा अहोभाग्य हो संसारमा वर्ल्ड टाइगर फेडरेसनको प्रेसिडेन्ट चाहिँ दोहोऱ्याई दोहोऱ्याई कहीँ पनि जाँदैन यो तेस्रोचोटि उहाँको भिजिट हो त उहाँ किन आउनुहुँदैछ भन्दाखेरि टाइगरको सङ्घले गरेको जुन क्रियाकलापहरू छ जुन कामहरू गरिरहेको छ त्योबाट उहाँ प्रभावित हुनुभएको छ र जुन किसिमले हामी खटेको छौँ जुन किसिमले हामीले निस्वार्थ भावनाले चाहिँ हाम्रो खेलको चाहिँ विकासको लागि लागेका छौँ त्यो देखेर उहाँ फेरि आउनुहुँदैछ र यति मात्र होइन के सम्भावना छ भन्दाखेरि नेपाललाई यो जुन अहिले हाम्रो भवन बनिरहेको छ यो कारणबाट पनि वर्ल्ड टाइगर फेडरेसनको रिजनल हेडक्वार्टर बनाउने पनि उहाँहरूको चाहिँ चाहना छ यो धेरै ठुलो गर्व गर्ने विषय हो त्यसले गर्दाखेरि आशा गरौँ हामीले हाम्रो प्रयास जारी छ जुन दिन कार्यक्रम हुन्छ त्यो दिन रिजनल हेडक्वार्टरको डिक्लेरेसन गरिदिनु भयो भने त्योभन्दा ठुलो हाम्रो उपलब्धि केही हुन सक्दैन र त्यो किन भइरहेको छ भन्दाखेरि हामीसित दीपक सर जस्तो व्यक्तित्व केशव पुरी जस्तो अध्यक्ष होइन र सङ्घभित्र भएका विभिन्न क्षेत्रका चाहिँ दिग्गज र सरल व्यक्तित्व भएका व्यक्तित्वहरू हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ एउटा हाम्रो ताइक्वान्डो गरिमा बढेको छ र अब त्यति मात्रै होइन हामीले यस पश्चात हाई एल्टिच्युड ट्रेनिङ सेन्टरको स्थापना गर्न गइरहेको छ ताइक्वान्डोले र नेपालको खेलकुदको इतिहासमा हाई एल्टिच्युड ट्रेनिङ सेन्टरको बारेमा हाई एल्टिच्युडको ट्रेनिङको बारेमा धेरै बहस भएको छ ठुला ठुला कुराहरू गर्नेहरू एक्सपर्टहरू पनि छन् धेरै कुराहरू सुनिसक्यो तर यथार्थमा गरेर देखाउने भनेको ताइक्वान्डोले नै हो र हामीले ताइक्वान्डोले हाई एल्टिच्युड ट्रेनिङ सेन्टर कहाँ बनाउँछ भन्दाखेरि आज मात्रै हामीले सम्बन्धित पक्षसित पनि फाइनल कुरा गरिसक्यौँ र हामीलाई सैलुङ भन्ने ठाउँमा जहाँको उचाइ चाहिँ 9000 फिट 9000 फिटमा हामीले सुन्दर अति सुन्दर मनमोहक ठाउँ 1500 पनि जग्गा उहाँले दिनुभयो र त्यो सैलुङ भन्ने ठाउँ सरह सबैजनाले एकखेप गएर भिजिट गर्नु नत्र कि युट्युबमा हेर्नु हुन्छ सैलुङ भनेर दोलखा यति मनमोहक जग्गा छ यहाँ हाम्रो दोलखा जिल्ला कार्य समितिको अध्यक्षजी हुनुहुन्छ यहाँ उहाँले भन्नुभयो वाह वाह तपाईँले त स्वर्गको टुक्रा पो छान्नु भएछ त जग्गा त भन्नुभयो अनि मैले के भने भन्दाखेरि अघिल्लो ढाक्रे खोजी बिसाउने पछिल्लो ढाक्रे खोजी बिसाउने भन्ने उखान छ नि त्यहाँ पहिला म पुगेँ मैले छानेर लिएँ अब पछि जाने होला कतिजना उनीहरूले चाहिँ खोज्नु पर्दा त्यसले गर्दाखेरि अरू खेलहरूलाई मैले चाहिँ भन्नु खोजे होइन तर मुलुकको खेल क्षेत्रमा ताइक्वान्डो खेल अब्बल छ सबैभन्दा अगाडिको दृष्टिकोण राख्छ त्यसैले गर्दाखेरि हामी त्यहाँनिर हाई एल्टिच्युड ट्रेनिङ सेन्टर बनाउँछौँ हाम्रो नेपाली खेलाडीको लागि मात्र होइन अन्तर्राष्ट्रिय खेलाडीहरू जति पनि छन् अरू देशका पनि त्यहाँनिर आउँदैछ त्यहाँबाट 360 डिग्री सम्पूर्ण वरिपरि देख्छ कहीँ छैन हिमाल पूर्वदेखि पश्चिमसम्मको हिमाल पुरै देखिन्छ त्यस्तो मनमोहक पछाडि किन पऱ्यो भन्दाखेरि बाटो घाटोको एउटा चाहिँ सडकको सञ्जाल नपुगेको गर्दा अब भर्खरै बाटो पुगेको छ त्यो अब 2 वर्षभित्रमा पिच हुन्छ त्यसैले गर्दाखेरि म के चाहन्छु भन्दाखेरि मैले जे भनिरहेको छु मैले जे देखिरहेको छु त्यो मेरो व्यक्तिगत होइन सबै हाम्रो ताइक्वान्डो परिवारको लागि आज जुन हाम्रो केशव पुरीज्यूले चाहिँ जुन यहाँनिर आज गर्नुभएको छ त्यो उहाँको व्यक्तिगतको लागि होइन
दीपक सरले जुन गर्नुभएको छ उहाँको व्यक्तिगत लागि होइन, उहाँलाई के नपुग्दो छ यहाँ गर्नुपर्ने आवश्यक छैन छ त छैन, तर एउटा परिवार हो, परिवारको चाहिँ आवश्यकता के थियो त के छ त, र यो परिवारलाई अगाडि बढाउनुको लागि के गर्नुपर्छ भनेर उहाँहरू अहरात खट्नु भएको छ, चिन्तित हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई र उहाँको मनोबल बढाउनुको लागि हामी सम्पूर्ण तय गर्नु पऱ्यो भने साथ दिनुपर्छ, र एक दिन हामी साँच्चै नै एउटा बलियो परिवारको रूपमा नेपालमा स्थापित हुन्छौँ। र अहिले पनि ठुलो एउटा जमात छ ताइक्वान्डोको र सबैभन्दा ठुलो सङ्घ हो, राष्ट्रिय सङ्घ हो, अब झन् ठुलो हुनुपर्छ, र हामी एक भएर अगाडि बढ्यो भने देश र नेपाली जनताको जुन नाम र सम्मान छ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी पुर्याउन सक्छौँ, र आउँदो 13 दक्षिण एसियाली खेलमा हामीले पदक ल्याएर हाम्रो शिर ठाडो अझ बनाउनु छ, त्यसको लागि पनि सबै क्षेत्रबाट म सहयोगको आशा गर्छु। यति भन्दै पुनः एकपल्ट म हाम्रो दीपक सरलाई मुरी मुरी म धन्यवाद दिन्छु, र उहाँलाई झगझगाएर यसरी यहाँ ल्याउनु हुने होइन, 3 नम्बर प्रदेशका अध्यक्षज्यू हुनुहुन्छ केशवपुरीज्यू, र 3 नम्बर प्रदेशका सम्पूर्ण हाम्रो बालकृष्णज्यू प्रकाश सर हुनुहुन्छ, र यहाँ सम्पूर्ण पदाधिकारीहरूलाई पनि म नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट उहाँहरूले गरेको कामको मूल्याङ्कन गर्ने म एउटा महासचिव होइन, केन्द्रीय कार्य समितिले गर्न, तर मेरो नजरमा उहाँहरूले जुन काम गरिराख्नु भएको छ यतिको काम सबै प्रदेशले गरिदियो भने हामीलाई यति हाई सन्चो हुन्थ्यो होला जस्तो लाग्छ होइन। त्यसको लागि बिदाउँछु, र मेरो भाइ बहिनीहरूलाई म पुनः एकपटक चाहिँ बधाई दिन्छु, र आफ्नो जुन चाहिँ क्षेत्रमा भएका खेलाडीहरूलाई ट्रेनिङ गराएर आफू जस्तै बनाउने राम्रो बनाउने, यति भन्दै म बिदाउँछु, धन्यवाद। समापन गरिदिन होला नेपाल ताइक्वान्डो सङ्घ कृष्णमा तिनका अध्यक्ष र यस कार्यक्रमका अधिकारी यस कार्यक्रमका स्वामीजीलाई आदि आग्रह नै म यहाँबाट बिदा हुन चाहन्छु। सचिवालय सचिवलाई आजको यस समारोहका प्रमुख अतिथि त्यसै गरेर खेलकुद परिषदका सदस्य मेरो अभिनय मित्र एकेन्द्र कुवरज्यू, नेपाल ताइक्वान्डो सङ्घका उपाध्यक्ष हरिश्वर पोखरेलज्यू, हाम्रो चिफ कोच गुरु नजरुद्दिनज्यू, नेपाल ताइक्वान्डो सङ्घ केन्द्रीय सचिव तथा प्रवक्ता दीपक विष्टज्यू, नेपाल ताइक्वान्डो सङ्घ प्रदेश नम्बर 3 का उपाध्यक्ष प्रकाश खड्गेज्यू पनि व्यक्त गर्न चाहन्छु, र विशेष गरेर लामो कुराहरू गरिराख्नुभन्दा म केही कुराहरू राख्न चाहन्छु। ताइक्वान्डोमा सायद देवराज गुरुङ गुरु न सायद नभए भए नेपालमा ताइक्वान्डो र ताइक्वान्डोको यो किसिमको सञ्जाल हुने थिएन होला, एउटा हामी सबैले नमन गर्नुपर्ने कुरा, हामी सबैले आदर गर्नुपर्ने कुरा, र उहाँलाई सम्मान गर्नुपर्ने कुरा। हिजो गुरुले कति कुरा आफ्नो बोल्ने कुरामा भन्नुभयो, हिजोको दिनमा एकको प्रयत्नले आज देशको 77 जिल्ला हाम्रो 753 स्थानीय निकायसम्म ताइक्वान्डो पुऱ्याउनु सानो जोखिम र सानो मेहनतले हुने थिएन होला, यिनै सबै कुरालाई अगाडि बढाएर आज हामीलाई एउटा सानो परिवारबाट यति देशभरि छरिएको परिवार बनाउनुमा जुन उहाँको योगदान रह्यो उहाँप्रति हामी सबैजनाले आभार व्यक्त गरेर यहाँ सबैजनालाई ताली लगाएर स्वागत गर्छु। अब प्रदेशले काम गर्ने सिलसिलाको कुराहरू केही राख्न चाहन्छु, हामीले गर्ने प्रयत्न हो, म ताइक्वान्डोमा केही समय आफैले खेले पनि मलाई प्राविधिक चिजहरू त्यति राम्रोसँग थाहा छैन, र वास्तवमा यो खेलको लागि मैले भन्नुपर्छ दिवक दाईको मेरो करिब चाहिँ 25-30 वर्षभन्दा अगाडि देखेको सम्बन्ध,
आठौँ साथदेखि झन् बढी दाइसँग हिँड्न पाउने अवसर पनि पाएँ। तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन होला, त्यो बेलामा नेपालमा आउने जति पनि खेलाडीहरूको लागि सामग्रीलाई चाहिँ नि व्यवस्थापन गरेको थियो सामग्री। अहिले अहिले पनि यता कता कहाँ कहीँ देखिन्छ ट्र्याक सुट, रुमाल, ब्याग होइन जे जे जति त्यो त्यो चाहिँ त्यो बेलाको चाहिँ सामग्री नेपालमा लिएर आउनु पर्ने, जुनसुकै कस्टमा पनि लिएर आउनु पर्ने, चाहे त्यो घाटा होस् जे जस्तो अवस्था होस् नेपाललाई पूर्ति गर्ने काम देवदाईले गर्नुभयो। त्यति मात्र नभइकन त्यो बेलाको खेल मैले त्यो बेलामा पनि कतिपय कुराहरूलाई जोड्न खोजेको छु, यसले अन्य अर्थमा लागोस्, त्यो बेलाको खेल जुन आठौँ सात खेल कसैले पनि यो पार्टी यो व्यक्ति यो समूह यो ग्रुप भनेर नेसनल एउटा चाहिँ एमएलको रूपले हेरेर सारा खेल प्रेमीहरूलाई एक ठाउँमा राखेर नेपालले त्यो बेलामा लिएर आएको परिणाम सायद भोलिको दिनमा दोहोरिन सक्छ सकिँदैन भन्न सक्दैन। नेपालले दोस्रो स्थान हासिल गरेको, भारतपछि नेपालको दोस्रो भएको, त्योभन्दा पनि अरू ठुलो कुरा चाहिँ के भने नेपाल टेक्वान्डो सङ्घका हाम्रा खेलाडीहरूले 14-14 गोल्ड मेडल त्यो बेलामा जितेको, यो इतिहास कायम गर्न सफल यो टेक्वान्डो खेललाई किन सहयोग नगर्ने भन्ने हिसाबले गुरुले हाम्रो अध्यक्षज्यूले जसरी भनिसकेपछि सहस्र स्वीकार गरेर मैले यो टेक्वान्डोमा काम गर्न सुरु गरेँ। सुरु गर्ने क्रममा अब काम गर्दा गर्दा केही मिस्टेक पनि हुनसक्छ, मान्छेको मिस्टेक पनि हुनसक्छ, तर सकभर मैले प्रदेशमा कुनै पनि साथीहरूलाई तलन माथि नगरिकन हुनसक्ने चिजले सम्हाल्ने हिसाबले केही गरौँ भनेर, हुन त यहाँ अब मैले भन्नुपर्छ हाम्रो 13 जिल्लामा 2 जिल्ला अझ पनि गठन हुनु बाँकी छ, त्यसको लागि पनि हाम्रो महासचिव राजेश प्रजापति अवरात्र लागिराख्नु भएको छ, सम्भवतः यो महिनाभित्र हामी सिन्धुली जिल्लाको चाहिँ जिल्ला कार्य समिति पनि गठन गर्दैछौँ। हाम्रो प्रदेशभित्रका राजधानी बसेको प्रदेश यो प्रदेशमा 13 जिल्लाहरू छन्, यो 13 जिल्लाले राम्रो नतिजा दिन सकेन भने हामीले अरू प्रदेश र अरू अरू जिल्लासँग हाम्रो टाइगर सङ्घले खोज्ने के त, त्यस कारण सबैभन्दा अगाडि यो प्रदेश हुनैपर्छ भन्ने सोचले मैले हरेक व्यक्तिहरूलाई मैले आदर गर्ने व्यक्तिहरूलाई अनुरोध गरेँ, विशेष गरेर दिपक दाईलाई, दाई तपाईँ म बसेको संस्थामा उपाध्यक्ष बस्नु बसिदिनु पऱ्यो भन्दाखेरि मलाई पनि वास्तवमा कतिपय कुराहरू मैले रेस्पेक्ट गरिरहेको छु, उहाँले मभन्दा धेरै यस्ता ठाउँको नेतृत्व गरेर हिँड्नु भएको छ, काम गरेर हिँड्नु भएको छ, मैले उपाध्यक्ष बस्नु हुँदाखेरि ल त्यो सगभर नराख मलाई त्यस्तो त्यस्तो परेको थियो ठिकै छ भन्ने किसिमको कुरा हो, अनि काम गर्छु तपाईँहरू बस्दिनुहोस् मात्रै भन्ने अनुरोध गरेँ, त्यसपछि दाएर बस्दिनु हो। अहिले पनि मैले हरेक महिना एक महिना डेढ महिनामा गएर हाम्रो महासचिवज्यू र म गएर चाहिँ भाषा गरेर सल्लाह गर्छु, हामीले गरेको कुराहरू मैले ब्रिफ गर्ने गरेको छु, ताइक्वान्डो सँगले हिजोको दिनदेखि आजसम्म हामीले के गर्यौँ, जिल्लाको परिस्थिति के छ, हामीले के गर्न बाँकी छ, के गर्दैछौँ भन्ने कुरा मैले उहाँलाई ब्रिफ गर्ने गरेको छु। अनि अनि उहाँले खेलाडीहरूको चाहिँ समस्या, खेलाडीले चाहिँ उहाँको चिन्ता चाहिँ के भनेदेखि अरू चिजभन्दा खेलाडीले खेल्न पाउने कुराहरूको अवस्था के छ भन्ने विषयमा कुरा हुँदाखेरि अहिले तपाईँहरूलाई हामीले जति पनि सामान दिइराखेका छौँ यो टोकनको स्वरूपमा हो, दाइले धेरै परिवारमा सामानहरू बाहिरबाट मगाउँदै हुनुहुन्छ, अझ हामीहरू तपाईँहरूलाई हाम्रो त्यो हाम्रो टेक्वान्डो प्रदेश नम्बर 3 पर्याप्त हुने किसिमको सामग्रीहरू हामी अझ तपाईँहरूलाई चाहिँ उपलब्ध गराउने प्रयत्न गर्दैछौँ, त्यसको लागि पनि फुर्सद छैन उहाँको अब आफ्नो बिजनेसको कामले होइन सामाजिक कामले धेरै ठाउँमा व्यस्त हुनुहुन्छ, तथापि मैले समयमा आएको टाइममा ल ल के छ यो विषयमा भनेर भन्नुहुन्छ, मैले हामीले लागेको देखेको कुराहरू राख्ने गरेको छु, यसरी सहयोग जुटेर उहाँको माध्यमबाट मैले तपाईँहरूको समाज सामान वितरण गर्न सकेको, मेरो मात्र व्यक्तिगत हैसियतले भयो, तर मेरो अब सामान दिने उहाँले हैसियत मेरो बढिया छ देखेँ सबैजनाले गर्दा मेरो हैसियत बढिया हो, मेरो व्यक्तिगत कुरा केही पनि थिएन, तर मलाई टाइगर सङ्घभित्र बसेर काम गर्नलाई लाज लाग्दैन, कतिपय मान्छेले भन्छ त अध्यक्ष त बसेर गर्नु पऱ्यो यो गर्नु त्यस्तो होइन, जसले काम गर्छ त्यसले लिएर राख्ने, मेरो प्रदेशको कुनै सदस्यले काम गर्छ भने नि यसरी लिएर राखेर जति सम्मान गर्छु म, नभए मलाई व्यक्तिगत कुराहरू के भन्छ, तपाईँ खेल यो खेलले अघि दाइले पनि भन्नुभयो धेरै वर्ष ग्याप हो, हामीले जुन परिणाम दिन सक्नु सक्नु पर्थ्यो त्यो सकिरहेको छैन, त्यस कारण अब परिणाममुखी हुनु पऱ्यो, परिणाममुखी हुनलाई पनि म त केन्द्रलाई पनि भनिरहेको छु तपाईँहरूले यो चाहिँ चिज गर्नु सही भन्नुहोस् त्यो पनि हामी गर्न तयार छ, सक्ने चिज चाहिँ नसक्ने चिज चाहिँ एकदम हामीले यो गर्छौँ भनेर चाहिँ भनिसक्ने कुरा होइन, हामीहरूलाई पनि कुनै चिज यो चाहिँ पाटोवाले गर्नु भन्दा के भने यो प्रदेश र केन्द्र सँगै बसेको एउटै ठाउँमा बसेको ठाउँ भएको कारणले गर्दाखेरि हाम्रो पनि दायित्व केन्द्रलाई सघाउने मेन दायित्व, र विशेष गरेर तपाईँहरूलाई अर्को एउटा अन्य तपाईँ नलागोस् म
मैले हरेक चिज यसको कार्यक्रमहरू गर्दा गर्दा मैले पहिला गुरुले गुरुसँग सोधेर गुरुको चाहिँ नि कन्साइन लिएर यो चाहिँ चिज गरौँ ल गरोस् भनेर कतिपय कुराले केशवले आफ्नो दिमाग लाएर गरे होला भन्ने सोच्नु होला. त्यो होइन, मैले गुरुसँग हरेक कुराको चाहिँ परामर्श गर्ने गरेको छु, उहाँको सर सल्लाह लिने गरेको छु. त्यति मात्र होइन, मैले केन्द्रमा रहनुभएको सिनियर गुरु नवीन गुरु यहाँ हुनुहुन्छ, अनि नर्को गुरु हुनुहुन्छ, त्यसै गरेर हिरा गुरु हुनुहुन्छ, हाम्रो चाहिँ नि संगीना हुनुहुन्छ, देवक कृष्ण हुनुहुन्छ, केन्द्रका धेरै साथीहरूसँग मैले मलाई एक एक साथी प्रति हाम्रो साथीहरू जस्तो पनि लाग्छ. र मैले उहाँलाई भने मैले गर्दादेखि भन्नु चाहिँ काम धन्दा गर्दा एग्रेसिभली केही कुरा हुनसक्छ, यो कुरो चाहिँ ट्र्याकभन्दा बाहिरको तपाईँले चाहिँ भन्न सक्छ, मैले उहाँलाई पनि भन्छु. तर यति भनिरहँदाखेरि मेरो एउटै आग्रह सबैमा के छ भने हामी एक भयो भने हाम्रो शक्ति हो, तर हामी विभिन्न तरिकाले छुट्यौँ भने हाम्रो त्यो शक्ति भएको शक्ति क्षीण हुन्छ. तर एक भएर लड ताइक्वान्डो सङ्घलाई कसरी पनि सक्दैन, खेलमा कुनै पनि खेलले ताइक्वान्डो सङ्घलाई सक्दैन. किनभने गुरुहरू जस्तो व्यक्तित्वको कारणले आज हामी एकेडेमी तयार भएर यो एकेडेमी मार्फत यो एकेडेमीलाई यो रिजनको हेडक्वार्टर बनाउने कुराहरू भइरहेका छन्. अहिले गुरुले भन्नुभयो वर्ल्ड ताइक्वान्डो फेडरेसनको चिफ हाम्रो नेपालमा गोराई तेह्रै चौरैजना यसरी आइराख्नु भएको छ. तर उहाँलाई पनि देशप्रतिको माया अर्थात् यहाँ बसेर काम गर्ने व्यक्तिहरूको मायाको कारणले उहाँ आइराख्नु भएको छ. भनेपछि यो यसको पछाडि कसले कसरी भूमिका खेलिएको छ भन्ने कुरो पनि हामीले बुझ्न सकेनौँ भने पनि यो पनि हाम्रो लागि अलिकति चाहिँ नि दुर्भाग्य हुन जान्छ. त्यस कारण हामी सबै मिलौँ ताइक्वान्डोलाई विकास गर्ने कुरामा, र हाम्रो तर्फबाट कुनै यो सातवटा प्रदेशमा केन्द्रसँग सहकारी गर्ने कुरामा तिनवटा प्रदेशकै पनि पछाडि पर्दैन. हामी हरेक हिसाबमा तपाईँहरूको साथमा रहन्छौँ. म केन्द्रको लागि त्यो भन्न चाहेँ, र विशेष गरेर अहिले आजको ग्रेडिङमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भनेदेखि, तपाईँहरूले जन्माउने खेलाडीहरू कस्तो जन्मिन्छ, तपाईँहरूको आचरण कस्तो छ, त्यसैको आधारमा तपाईँहरूको चाहिँ नि स्टुडेन्ट उत्पादन हुन्छ. तपाईँहरूले आफ्नो लगनशील आफ्नो जुन क्षेत्रमा गएर तपाईँहरूले चाहिँ नि आफ्नो ध्वजा सञ्चालन गरिराख्नु भएको छ, गर्नुहुन्छ, भोलि ताइक्वान्डोको विकासको काम गरिराख्नु भएको छ, तपाईँहरूको आचरणको कारणले कस्ता खेलाडीहरू पाल्नुहुन्छ त्यसले भएर बस्छ. त्यस कारण तपाईँहरूले सही किसिमले सही हिसाबले ताइक्वान्डो सङ्घको जुन नीति र निर्देशन छ त्यो हिसाबले चल्नुभयो भने हाम्रा खेलाडीहरू कहिले पनि हाम्रो सङ्घको चाहिँ नि दायराभन्दा बाहिर गएर केही कुराहरू गर्न सक्दैनन्. यसप्रति पनि तपाईँहरूको चाहिँ नि विशेष गरेर तपाईँहरूको ध्यान रहोस्, र तपाईँहरूले आज जुन आफ्नो पदोन्नति हुनुभएको छ म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु. मैले देख्दा त तपाईँहरूले उत्पादन गर्ने खेलाडीहरू भोलिका खेलाडीहरू दिपक मिश्र जस्तो जन्माउन सक्नुहुन्छ, सगिना बैरी जस्तो खेलाडीहरू जन्माउन सक्नुहुन्छ. त्यस कारण तपाईँहरूको हातमा छ जुन प्रशिक्षकको रूपमा तपाईँहरूले काम गरिराख्नु भएको छ. कतिपय प्रदेशको हिसाबले मलाई यो कुरो पनि थाहा छ कि कतिपय दोजाङका साथीहरू भोलिन्टियरली पाँच पैसा नलिकने खेलाडीहरू उत्पादन गरेर हिँड्नु भएको छ. तर राज्यले दिनुपर्ने सही व्यवस्थापन गर्न नसकेका कारणले दोजाङमा सिकाउने बिना पैसा नलिकने खेलाडी उत्पादन गरेर बस्ने त्यही खेलाडीले दिएको चाहिँ हजार के 200-400 घरमा चाहिँ उपार्जन गरेर बस्ने खेलाडीहरू के अरे हाम्रो गुरुहरू हुनुहुन्छ, उनीहरूको चाहिँ पनि के व्यवस्था गर्न सकिन्छ हामी त्योतिर पनि कुरा विस्तार उत्थान गरिराखेका छौँ. र प्रदेश नम्बर 3 के एउटा खुसीको कुरा जस्तो लाग्छ, म तपाईँहरू सबैजनालाई सुनाउन पनि चाहन्छु. विशेष गरेर मैले गुरुसँगै सल्लाह गरेर प्रदेश नम्बर 3 लागि प्रदेश नम्बर 3 कार्यालय र प्रदेश नम्बर 3 दोजाङको लागि जग्गा उपलब्ध गराउनु धेरै ठुलो च्यालेन्ज थियो हामीलाई. तर यो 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 च्यालेन्जमा हामीलाई माया गरेर के नगरपालिका थियो नागार्जुन नगरपालिकाले हामीलाई लगभग 5.5-6 रोपनि जग्गा प्रदेशको नाममा अस्ति यो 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 हप्ता अगाडिको चाहिँ नगरसभाले पास गरेर त्यो प्रदेश नम्बर 3 अब जग्गा प्राप्ति त हो, त्यसमा बनाउनु पर्ने बिल्डिङ यावत कुराहरू छन्, यसको लागि पनि म केन्द्रमा गुरुसँग केन्द्रको पदाधिकारीहरू साथीहरूसँग सबैजनासँग सरसल्लाह गरेर कसरी अगाडि बढ्न सकिन्छ यो तर्फ पनि लाग्नेछु भनेर तपाईँहरू एउटा जानकारी रूपमा यो जानकारी दिनु खोजेँ. र विशेष गरेर एकदमै व्यस्त सेड्युलको बावजुद हाम्रो चाहिँ प्रदेशका उपाध्यक्ष आदरणीय दीपक दाई आउनु, उहाँले नै दिएको सामान उहाँकै हातबाट तपाईँहरूलाई वितरण गर्ने अवसर मिल्यो, यसको लागि पनि म मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु आदरणीय दीपक मल्होत्राज्यूलाई. र हाम्रा समस्याहरू धेरै छन्, एकैचोटि सबै समस्या भन्दाखेरि मान्छेलाई दुई त समस्या मात्रै गर्नुपर्छ नहोस्, अझ एउटा त्योभन्दा ठुलो समस्या प्रदेशलाई सेन्सरको आवश्यकता छ, त्यो सेन्सरको लागि पनि बारम्बार राख्नु जानु पर्ने रहेछ.
यी यी यस्ता कुराहरू छन्। त्यो प्रदेशको इक्विपमेन्ट प्रदेशलाई चाहिँ एउटा स्ट्रेन्थ भनौँ न, आफै केही चिज गर्न सक्ने अवस्थामा पुऱ्याउँ भन्ने सोच छ। यसको लागि मैले सबैजनालाई मात्र दुःख दिने होइन, सबैजनालाई दुःख दिने प्रयत्न गर्छु भन्दै आजको जुन सहयोगको लागि मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु। तिन नम्बर प्रदेश ताइक्वान्डो सङ्घको तर्फबाट आदर दाईप्रति हार्दिक नमन गर्न चाहन्छु। उहाँको सहयोग निरन्तर यसरी रहिरहोस् रहोस् र हाम्रो तर्फबाट हामीले गर्ने सहयोग पनि उहाँलाई गर्न सकौँ भन्दै आजको यो व्यस्त समय जुटाएर हाम्रो कार्यक्रममा आइदिनु भयो, जोड गरिदिनु भयो र विशेष गरेर हाम्रो खेलकुद परिषदका सदस्य मित्र एकेन्द्रजीलाई पनि म मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु। मैले बिहान मात्रै मेरो कार्यक्रम छ, हाम्रो सबैभन्दा हामीलाई आएर उपस्थिति बताइदिनु भयो, त्यो पनि एउटा हामीलाई चाहिँ उत्साह मिलाएको छ हाम्रो प्रदेशको साथीहरूलाई भन्दै मेरो विश्वदेखि टुक्राउँछु। धन्यवाद। म आशा पनि गर्दछु आजको ओमकार विशेष कार्यक्रम यहाँहरूलाई मन पर्यो होला। ओमकार टेलिभिजन हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको ओमकार विशेषमा यस्तै छुट्टै प्रसङ्ग विषयवस्तुमा म चर्चा गर्ने नै छु र यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। कोटेश्वर महादेव भगवान्ले तपाईँ म अनि हामी सम्पूर्ण नेपालीको रक्षा गरून्। हस्त नमस्कार, जय ओमकार।